अहिले करेलाको सिजन छ। करेला त स्वास्थ्यको लागि राम्रो हो। करेलाले चाहिँ शरीरमा चाहिँ रगत शुद्धि गर्छ। किट नियन्त्रक हो के यो कीटनाशक हो। जस्तो शरीरमा किरा काहीँ चुर्ना पर्यो अथवा केही पर्यो भने यो करेला असाध्यै राम्रो हो। तितो आफैमा राम्रो चिज हो। तर करेलासँग केही कुराहरू चाहिँ हामीले खानु हुँदैन। खायो भने हाम्रो शरीरमा चाहिँ नकारात्मक असर गर्छ। पाचन बिग्रेर हामी चाहिँ अस्त व्यस्त हुन सक्छौँ। त्यही भएर करेलासँग कहिले पनि भुलेर आँप नखानु होला। करेलासँग भुलेर कहिले पनि भिन्डी नखानु होला। करेलासँग दही नखानु होला। करेलासँग दुध नखानु होला। करेलासँग मुला नखानु होला। करेलासँग लौकी नखानु होला। र करेलासँग कहिले पनि रायोको साग नखानु होला। अब हामीले यही खाने गर्छौँ। यस्तो गर्यो भने के हुन्छ, हाम्रो शरीरमा नकारात्मक असर गर्छ। हुन त हामीले मिठो बनाउनुको लागि कसैले दही हालेको हुन्छ, कसैले भिन्डी हालेको हुन्छ, तर हेर्नुहोस् पेट र जिब्रोको दुश्मनी छ। हामीले कुरा बुझेनौँ, केवल 50 ग्राम जिब्रोको लागि 75 किलोको शरीर बिगार्नु छ भने त केही पनि छैन। यो कुरा बुझौँ। मान्छे अहिले खान नपाएर भन्दा पनि खान नजानेर मरिरहेछ। हाम्रो पनि हालत त्यही होला। बुझौँ। जय गोमाता।